आजभोलि एउटा नाम चर्चामा आएको छ। कारण भक्तपुरमा एमालेको गढ मानिने र एमालेको एउटा शक्तिशाली नेता महेश बस्नेतलाई लगभग 957 सिटको अन्तरले प्रतिनिधि सभाको चुनावमा हराएका छन्। आउनुहोस् उहाँको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा दिने प्रयास गरौं। हुन त भक्तपुर दुईमा विक्रमी सम्म 2046 बहुदल पुनर्स्थापनापछि काङ्ग्रेस र नेकपाले पालैपालो जित्दै आएका छन्। विक्रमी सम्म 2048 काङ्ग्रेसका जगन्नाथ आचार्य विजयी भएको यस क्षेत्रमा यसपछि क्रमशः विक्रमी सम्म 2051 मध्यावधि निर्वाचनमा नेकपाका आशाकाजी वासुकला र 2056 निर्वाचनमा पुनः काङ्ग्रेसका लेखनाथ न्यौपाने र 2064 निर्वाचनमा नेकपाका सुनिल प्रजापति र 2070 निर्वाचनमा काङ्ग्रेसका रामेश्वर ढुङ्गेल र 2074 भने एमालेका बस्नेत विजय भएका थिए। तर त्यसलाई फेरि एउटा चुनौती दिँदै दुर्लभ थापाले विजय हासिल गरेका छन्। को हुन् त दुर्लभ थापा? आउनुहोस् कुरा गरौं। दुर्लभ थापा युवा र विद्यार्थी संगठनमा राजनीति गरेर आएका हुन्। उनी दोस्रो पटक भक्तपुरको जिल्ला पार्टी सभापतिको जिम्मेवारीमा छन्। लामो समय भक्तपुरमै बसेर राजनीति गरेको थापालाई अहिले प्रतिनिधि सभा सदस्यको टिकट दिनुमा देउबाको चाहनाले काम गरेको बुझाइ उनकै पार्टीका कार्यकर्तामा छ। यसअघिको चुनावमा पनि उनी सोही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा आकांक्षी थिए। तर पार्टीले दमननाथ ढुङ्गानालाई उठाउने निर्णय गरेपछि उनलाई देउवाले सम्झाएका थिए। त्यति बेला ढुङ्गाना स्थानीय माझ परिचित नभएका कारण पराजित भएको र अहिले आफूले स्थानीयसँग जोडिएकै कारण चुनाव जित्न उनी सफल भएका हुन्। दुर्लभ थापाको पूरा नाम दुर्लभ थापा छेत्री र हाल भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका वडा नम्बर 5 स्थित सल्लाघारीमा बस्दै आउनु भएको छ। हुन त भक्तपुरको दुई नम्बर क्षेत्रलाई महेश बस्नेतको क्षेत्र भनेर चिनिन्छ, किनकि देशव्यापी रूपमा युवाहरूमा चर्चित महेश बस्नेतको क्षेत्र भनिसकेपछि त्यही क्षेत्रमा दुर्लभ थापा अहिले चर्चित नाम बनिसकेका छन्। किनभने उनले बारम्बार आरोप लाउने गरेका छन् महेश बस्नेतमाथि कि भक्तपुरलाई गुण्डागर्दीको क्षेत्रमा चिनाउने गरेकोले अब त्यो हुँदैन वा त्यो चल्दैन। हुन त त्यो आफ्नो मान्यता हो उहाँको, त्यसमा कुनै पनि आधिकारिक टिप्पणी गर्न हामीले मिल्दैन। तर महेश बस्नेतको गढमा दुर्लभ थापा उदाउनु भनेको यो 81 भएको होइन, यसको पछाडि 2041 सालदेखिको लामो प्रोसेस हो। त्यो प्रोसेसबाट हुँदै जाँदा विद्यार्थी सङ्गठनबाट राजनीतिभित्र प्रवेश गरिसकेपछि आज दोस्रो कार्यकाल यानि कि जिल्ला अध्यक्षको रूपमा काङ्ग्रेसभित्र दोस्रो कार्यकाल पुरा गर्दै हुनुहुन्छ र त्यसैबीचमा चुनाव जितेर आफूलाई प्रमाणित पनि गरिसक्नु भएको छ। राजनीतिमा विचार सिद्धान्त र आदर्श हुन्छ, अरू केही हुँदैन, ठुलो कुरा केही छैन, यही कुरा हो। यसैलाई बुझेर काम गरेर इमान्दारीपूर्वक जनताको अगाडि जाने हो भने जित हुन्छ भन्ने एउटा उद्देश्य लिएर जाने दुर्लभ थापा पेसाले व्यवसायी हुनुहुन्छ र अहिले उहाँ युवा नेताको रूपमा परिचित हुनुहुन्छ। बालकुमारी विष्टको कोखबाट जन्म लिएकी अम्बिका थापा र अम्बिका थापाको गर्भबाट जन्म लिएका दुर्लभ थापा अहिले भक्तपुरमा कसैको पहिचानका आदि छैनन्, उनीले आफ्नो पहिचान बनाइसकेका छन्। दुर्लभ थापाको व्यक्तिगत जीवनको कुरा गर्ने हो भने उहाँको स्वभाव एकदम सहनशील, धैर्य र शान्त छ। सायद उनकी आमाले उनलाई भक्तपुरको कटुञ्जेको आफ्नै खेतमा जन्म दिएकी थिइन्। सानैमा दुःख पाएका दुर्लभले र उनकी आमाले सानैमा उनलाई दुःखले हुर्काएको कारणले गर्दा आज दुर्लभ थापा एकदमै सहनशील, धैर्यवान र अटुट सङ्कल्पका धनी छन्। सानैबाट दुर्लभ थापालाई काङ्ग्रेसी हुन एकदमै मन र काङ्ग्रेस देख्न बित्तिकै वा काङ्ग्रेस सुन्न बित्तिकै मरिहत्य गर्थे दुर्लभ थापा। आमा 16 वर्षको उमेरमा पुग्दा विक्रमी सम्म 2019 दुर्लभ थापाको जन्म भएको थियो।
दुर्लभ थापा सानैमा धेरै इमानदार, झुठो नबोल्ने र कसैसँग झगडा ईर्ष्या नगर्ने खालको स्वभावमा उहाँको हुर्काइ हुँदै गयो। हुँदा हुँदै उहाँको बुवाको पनि समय अनुसार जागिर र जागिरपछि पिएचडीसम्मको पढाइ सकाउनुभयो। त्यसपछि छोरालाई पनि स्वतः त्यो वातावरण घरमा शिक्षाको पाउनुभयो। हुन त घरमा संस्कार राम्रो थियो अथवा घरमा परिवारको वातावरण एकदमै सहज थियो, त्यसले गर्दा होला दुर्लभ थापा अहिले आएर वातावरण अनुसार ढल्न सफल छन् र काङ्ग्रेस जुन नेपालको सबैभन्दा पुरानो पार्टी त्यही पार्टीमा मरिहत्ते गरेर उनी प्रवेश गरिसकेपछि अहिलेको अवस्थामा उन सङ्घको प्रतिनिधित्व गर्दै संसदमा उनी अब जाने भएका छन्। दुर्लभ थापालाई उहाँको सफल कार्यकालको लागि अग्रिम शुभकामना।